कोशी प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुँदै बजेट भने अध्यादेशबाट ल्याउने तयारी अमेरिकाले भारतलाई हतियारधारी ड्रोन खरिद सम्झौतामा हस्ताक्षरका लागि दबाब दिएको खुलासा दिल्लीको कर्मचारी तन्त्र बाधक बनेको व्हाइट हाउसको टिप्पणी र मालदिप्समा हुने फाइभ नेसन्स पुरुष बास्केटबल च्याम्पियनसिपको पहिलो खेलमा नेपालले आज थुम् भुटानसँग प्रतिस्पर्धा गर्दै नमस्कार कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वत समाचार अब विस्तारमा कोशी प्रदेश सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रदेशसभामा प्रस्तुत भइरहेको छ बैठकमा प्रदेश प्रमुख परशुराम खापुङले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पेश गरिरहनु का भएको छ गत चौबिस गते नीति तथा कार्यक्रम पेश गर्ने तयारीका बीच माओवादी केन्द्रले मुख्यमन्त्री हेकमत कार्की नेतृत्वको सरकारले दिएको समर्थन फिर्ता लिएपछि बैठक अनिश्चितकालका लागि स्थगित भएको थियो मन्त्री परिषदको हिजोको बैठकले प्रदेश प्रमुख खापुङलाई नीति तथा कार्यक्रम प्रस्तुत गर्न आग्रह गर्ने निर्णय भएको थियो यसैबीच अल्पमतमा परेको सरकारले बजेट अधिक अन्त्य गरी अध्यादेशबाट बजेट ल्याउने तयारी गरेको छ आगामी शुक्रबार बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यतामा रहेको सरकारले चालु अधिवेशन अन्त्य गर्ने तयारी भएको हाम्रा सहकर्मीले जनाएका छन् माओवादी जसपा सहितका दलहरूले भने संवैधानिक व्यवस्था विपरीत कार्य नगर्न सरकारलाई आग्रह गरेका छन् राष्ट्रिय सभाको राष्ट्रिय सरकार तथा समन्वय समितिले जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णयको पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिएको छ आज बसेको समितिको बैठकले संघीय संसदमा पेश भएको नेपाल सरकारको आगामी आर्थिक वर्षको राजस्व व्ययको वार्षिक अनुमानित बजेटमा जिल्ला निर्वाचन कार्यालयहरूको खारेजीको कुरा उठाइएको भन्दै सरकारलाई सो निर्णयको पुनरावलोकन गर्न निर्देशन दिएको हो समितिको बैठकपछि समिति सभापति दिलकुमारी रावल थापा पार्वतीले बजेटमा जिल्ला निर्वाचन कार्यालयहरूको खारेजी गरी जिल्ला प्रशासन कार्यालयमा निर्वाचन रहने गरी प्रस्ताव भएको भन्दै स्वतन्त्र संवैधानिक निकायको कार्य संविधानको भावना बमोजिम आवधिक निर्वाचन स्वतन्त्र स्वच्छ निष्पक्ष र विश्वसनीय तवरले सम्पन्न गराउने निर्वाचन आयोगसँग परामर्श गरी सो प्रस्तावलाई पुनरावलोकन गर्न सरकारलाई निर्देशन संविधान बमोजिम निर्वाचन आयोगले आफ्नो काम पूरा गर्न आवश्यक कर्मचारी अन्य सर सहयोग नेपाल सरकारको पनि दायित्व रहने र निर्वाचन आयोगलाई सो आय। निर्वाचन स्वतन्त्र स्वच्छ निष्पक्ष र विश्वसनीय वातावरणमा गराउन सरकारले आवश्यक सहयोग गर्न पनि समितिले निर्देशन दिएको छ सभापति रावलले राष्ट्रिय सुरक्षा लगायतका विषयमा समितिले उपसमिति बनाएर छलफल गरिरहेको र थप गृह कार्यका बारेमा अध्ययन गरी सरकारलाई निर्देशन दिने कुरा समितिमा जुटेको जानकारी दिनुभयो कोशी कोशीबाहेक प्रदेशमा प्रतिपक्षको भूमिकामा रहेको नेकपा एमाले मध्य प्रदेश सरकारलाई पुनः विश्वासको मत दिएको छ मध्य प्रदेश सरकारलाई दिएको समर्थन एक महिना अघि एमाले फिर्ता लिएको थियो तर एमाले हिजो पुनः विश्वासको मत दिएको थियो यसै सन्दर्भमा आज हामीले एमाले मध्य प्रदेशका संसदीय दलका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्रीलाई पुनः विश्वासको मत दिनुको कारणबारे सोधेका छौँ हामी सामूहिक राजिनामा दिइसकेपछि हामी आफ्नो एउटा रोल आउनु पर्थ्यो त्यसो कारणले गर्दा अहिले तिस दिनभित्रमा तपाईँको मुख्यमन्त्रीले विश्वासको मत लिने जुन तपाईँको कानुनी प्रावधान थियो त्यो हिजो अन्तिम दिन तपाईँको चाहिने विश्वासको मत लिने सदनको कार्यवाही अगाडि बढाउनु भयो बढाइसकेपछि उहाँले हामीसँग पनि विश्वासको मत माग्नु माग्नुभयो अनि मैले स्वर्ने विश्वासको मत माग्नुको कारण के त भन्दाखेरि उहाँले राख्नु केही विषयवस्तुहरू त्यसमा हामी संसदीय दलको बैठक बसेर हिजो हामीले नै बनाएको सरकार त्यसो भए कारणले गर्दा विश्वासको मत दिउँ र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि संहिताको अभ्यास राम्ररी गर्न जसरी पाउँको चाहिँ अहिलेको गठबन्धनका दलहरू तपाईँको नि प्रधानमन्त्रीको निवास बालुवाटार काठमाडौँमा गएर मुख्यमन्त्री मन्त्री भागभण्डाहरू सेटल गर्नुभयो नेकपा एमाले त्यसको जबरदस्त एउटा जवाब दिनको निम्ति केन्द्रमा एउटा समीकरण भन्दा पनि नेकपा एमाले संहिता मजबुत गर्नको निम्ति मध्य प्रदेशमा तपाईँको नि सरकार स्थायी रूपमा सञ्चालन गर्नको निम्ति हामीले तपाईँको विश्वासको मत दियौँ आफ्नो प्रभाव चाहिँ जारी राख्नको लागि चाहिँ यो सब गरिरहेको भन्ने पनि अर्को तर्फको आरोप छ नि त नेकपा एमालेको प्रभाव मधेस प्रदेशमा अन्य दलको भन्दा राम्रै छ उन्नतै छ अब्बलै छ होइन त्यो त हामी परिणाममा देख्यौं मधेसका प्रेमी जनताले नेकपा एमाले प्रति भएका दुष्प्रचारहरूलाई खण्डन गर्दै त्यसलाई तपाईँको चाहिँ जबरदस्त झापर हाल्दै सदनको सही भन्दा ठूलो राजनीतिक दलको रूपमा नेकपा एमाले स्थापित गराउनु भयो हामी छँदैछौँ र यो कुरा के भन्दाखेरि अब यो सरकार निर्माण गर्ने विषय सरकार खसाउने विषय होइन म स्थायी खालको सफलताको विकास गरौँ स्थायी खालको सरकारको तपाईँको चाहिँ निर्माण गरौ भन्ने हिसाबले हामी प्रतिपक्षमै भए पनि मुख्यमन्त्रीलाई जनताको विषयवस्तुहरू जनताको दिनका दिन समस्याका विषयवस्तुहरू वा समग्रमा म देशको आर्थिक उन्नति र समृद्धिको विषयवस्तुको लागि हामीले विश्वासको मत हिजो दिने निर्णय गरेका छौँ अहिलेको सरकारले चाहिँ संसदमा शत प्रतिशत विश्वासको मतै प्राप्त गरेको छ फेरि सत्तामा जाने यहाँको चलखेल त सुरु हुन्न छैन हामी तत्कालै अहिले सत्तामा जाने कुनै भोट बनाएका छैनौँ सरकारमा जाने कुनै तपाईँको मानसिकता हामी विकास गरिसकेका छैनौँ सरकारलाई हामी प्रतिपक्षको कुसीबाट प्रतिपक्षको रोबाट प्रतिपक्षी दलको हासियतले नै हामी विश्वासको मत दिएका छौँ हामी बस्न प्रतिपक्षी कुसीमा बस्छौँ होइन हामी सत्तामा जाँदैनौँ अहिले तत्कालको लागि र अब अहिले अब एक गते बजेट आउँदैछ मध्य प्रदेश सरकार अस्सी छब्बिस गते निका कार्यक्रम सर्वसम्मतिले हामीले पारित गरेका थियौँ त्यसो भए कार्यक्रम बजेट आउँदाखेरि तपाईँको अहिले विश्वासको मत नदिऊ भन्दा एमालेको सहयोगी वा एमालेसँग सहकारी गरेका अन्य दलहरूले पनि विश्वासको मत दिने अवस्था थिएन सरकारले अलिकति मनोविज्ञानमा प्रहार हुन्थ्यो त्यसो भए नैतिक बलको रूपमा तपाईँहरू मजबुत गर्नुहोस् तपाईँहरू अगाडि बढ्नुहोस् प्रतिपक्षीको पनि तपाईँलाई समर्थन छ भन्ने हिसाबले हामीले देखाउँछौँ स्वास्थ्यमा सुधार आएसँगै राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज हुनुभएको छ मुटुमा समस्या देखिएपछि राष्ट्रपति पौडेल हिजो काठमाडौँको बाँसुबारी स्थित शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रमा उपचारका लागि भर्ना हुनुभएको थियो उपचार हुनु लगत्तै स्वास्थ्यमा क्रमिक सुधार आएको र आज बिहान आठ बजे राष्ट्रपतिलाई डिस्चार्ज गरिएको हृदय रोग केन्द्रका कार्यकारी निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले बताउनुभयो यसअघि राष्ट्रपति पौडेलको स्वास्थ्यमा गत वैशाखमा पनि समस्या देखिएको थियो छातीमा देखिएको समस्या सुधार नभएपछि भारतको राजधानी नयाँ दिल्ली स्थित एम्समा उहाँको उपचार गरिएको थियो प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचार नियन्त्रणमा सरकारले सम्झौता नगर्ने बताउनु भएको छ माओवादी केन्द्रको पार्टी कार्यालय कोटेश्वरको पेरिस डाँडामा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले सरकार सुशासनका लागि दृढतापूर्वक अघि बढिरहेको दावी गर्नुभयो अर्को प्रसङ्गमा प्रधानमन्त्री दाहालले कम्युनिष्ट आन्दोलनलाई नयाँ ढङ्गले अघि बढाएको समेत बताउनुभयो माओवादी केन्द्रका अध्यक्ष दाहालले आन्दोलनका उपलब्धिहरूमाथि प्रहार भइरहेकाले त्यसको रक्षा गर्ने जिम्मेवारी आफ्नो पार्टीको काँधमा आएको उल्लेख गर्नुभयो भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले आगामी वर्षको बजेट संशोधन नहुने स्पष्ट पार्नु भएको छ आफ्नै पार्टी एकीकृत समाजवादीले यथास्थितिमा बजेट पारित गर्न नदिने बताइरहेका बेला मन्त्री ज्वालाले बजेट संशोधन गर्ने विषयमा गठबन्धन दलहरू सहमति भएको बताउनुभयो बजेटलाई लिएर देखिएका असन्तुष्टिलाई समाधान गर्ने विषयमा मात्र सत्तारूढ़ दलमा सहमति भएको उहाँको भनाइ छ रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै मन्त्री ज्वालाले बजेट खर्च हुन नसक्नुमा संरचनागत समस्या रहेको स्वीकार गर्नुभयो आगामी कम्तीमा अस्सी प्रतिशत खर्च हुने गरी बजेट कार्यान्वयन रणनीति बनाउने पनि बताउनुभयो कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अमेरिका भ्रमण अघि व्हाइट हाउसले दिल्लीलाई हतियारधारी ड्रोन खरिद सम्झौतामा हस्ताक्षरका लागि दबाब दिएको छ भारतले लामो समयदेखि अमेरिकी हतियारधारी ड्रोन खरिदमा दिएको चासोलाई सम्झौतामा बदल्न जो बाइडेन प्रशासन लागि परेको हो भारतले कम्तीमा तीन अर्ब डलर बराबरको ड्रोन खरिदका लागि गरेको प्रक्रियामा दिल्लीको कर्मचारी बाधक बनेको अमेरिकाको ठहर छ यद्यपि मोदीको अमेरिका भ्रमणका समय प्रारम्भिक सम्झौता गर्ने तयारी भएको व्हाइट हाउसलाई उद्धित रोइटर्सले जनाएको छ सेना पुग्ने गाडी हतियार ओसार पसार गर्ने सवारीका साधन भारतमै उत्पादन गर्ने सन्दर्भमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति जो बीच निर्णायक वार्ता हुने अपेक्षा गरिएको थियो भारतसँगको सम्बन्धलाई गहिरो बनाउने प्रयास गरिरहेको अमेरिकाले दिल्लीको चीनसँगको सहकार्य कमजोर बनाउने प्रयास गर्ने आकलन गरिएका छन् विश्वका दुई ठुला अलोकता विश्वका दुई ठुला लोकतान्त्रिक मुलुकले आदु अत्याधुनिक सैन्य प्रविधिमा सहकार्य गरी औपचारिक सुरक्षा सहकार्यको सम्झौताको तयारी गरिरहेको रोइटर्सले उल्लेख गरेको छ इजरायल र प्यालेस्टाइन बीच गाजक क्षेत्रमा जाडी भिडन्तका क्रममा युद्ध अपराध भएको हुन सक्ने एमनेस्टी इन्टरनेसनलले उल्लेख गरेको छ प्यालेस्टाइनको इस्लामिक जिहाद समूह र इजरायल दुवै तर्फबाट सर्वसाधारण लक्षित हवाई हमला भइरहेको एमनेस्टीले जारी गरेको मानवाधिकार हनन सम्बन्धी प्रतिवेदनमा उल्लेख छ प्यालेस्टाइनमा सर्वसाधारणको बसोबास रहेको क्षेत्रमा इजरायलले हवाई आक्रमण गरेको एमनेस्टीले जनाएको छ यद्यपि इजरायलको रक्षा फौजले भने अन्तर्राष्ट्रिय कानूनको पालना गर्दै विद्रोही लक्षित कार्यवाही गरिरहेको दावी गरेको शो क्षेत्रमा भएको मानवाधिकार हननका विषयमा अनुसन्धान गर्न समेत एम अन्तर्राष्ट्रिय अपराध अदालत समक्ष सिफारिश गरेको छ अब खेल प्रसङ्ग मालदिप्समा आजबाट सुरु हुने फाइभ नेसन्स पुरुष बास्केटबल च्याम्पियनसिपको पहिलो खेलमा नेपालले आज भुटानसँग खेल्दैछ मालदिप्स बास्केटबल सङ्घको आयोजनामा हुने खेल नेपाली समयअनुसार अपरान्ह पाउने पाँच बजे सुरु हुनेछ नेपालले दोस्रो खेलमा पाकिस्तानसँग भोलि प्रतिस्पर्धा गर्दैछ यस्तै नेपालले बङ्गलादेशसँग आगामी शनिबार प्रतिस्पर्धा गर्नेछ यस्तै लिगको अन्तिम खेलमा आगामी आइतबार घरेलु टोली मालदिप्ससँग प्रतिस्पर्धा गर्नेछ जुन बाइस तारिकसम्म हुने प्रतियोगितामा नेपालसहित मालदिप्स बङ्गलादेश भुटान र पाकिस्तानले राउन्ड रोबिन लिगका प्रतिस्पर्धा गर्नेछन् शीर्ष दुई टोली फाइनल खेल्नेछ फिभा रेफ्री राजकुमार महर्जनले प्रतियोगितामा निर्णायकको भूमिका निर्वाह गर्नेछन् संयुक्त अरब इमिरेट्स युएले हङकङमा जारी एसएससी महिला इमर्जिङ टिम्स एसिया कप क्रिकेटमा विजय सुरुवात गरेको छ मङकङ रङ्गशालामा भएको खेलमा युएले मलेसियालाई पाँच विकेटले हरायो वर्षाका कारण ढिलो सुरु भएको खेल पाँच ओभरमा छुट्याएको थियो पैँतिस रनको लक्ष्य युएले चार ओभरमा पाँच विकेट गुमाई पूरा गर्यो युएकी कप्तान चाया मुगलले आठ रन जोडिन् मलेसियाकी महिरा इज्जती इस्माइल तीन तथा ऐशिया इलिसा र एना हामिद हामीजहा हसिमले एक एक विकेट हात पारे त्यसअघि युएले टस जितेर फिल्डिङ रोजेपछि पहिलो ब्याटिङको निम्ति पाएको मलेसियाले निर्धारित ओभरमा छ विकेट गुमाउँदै चौतिस रन बनाएको थियो जितसँग युएले दुई अङ्क जोडेको छ मलेसियाले हारबाट प्रतियोगिताको गरे सुरुवात गरेको छ त्यसरी आजै भएको खेलमा श्रीलङ्का ए र बङ्गलादेश एले अङ्क बाँडेका छन् खेल वर्षाका कारण रद्ध भएपछि एक एक अङ्क बाँडेका हुन् यसअघिका खेलमा बंगलादेश र श्रीलङ्का दुवै विजय भएका थिए समयमा रहेको नेपालले पनि भोलि इण्डिया एसँग प्रतिस्पर्धा गर्नेछ नेपाल पहिलो खेलमा पाकिस्तान एसँग नौ रनले पराजित भएको थियो प्रमुख कोी प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुँदै बजेट भने अध्यादेशबाट ल्याउने तयारी अमेरिकाले भारतलाई हतियारधारी ड्रोन खरिद सम्झौतामा हस्ताक्षरका लागि दबाब दिएको खुलासा दिल्लीको कर्मचारी तन्त्र बाधक बनेको व्हाइट हाउसको टिप्पणी मालदिवसमा हुने फाइभ नेसन्स पुरुष बास्केटबल च्याम्पियनसिपको पहिलो खेलमा नेपालले आज भुटानसँग प्रतिस्पर्धा गर्दै हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन हेर्स सकिन्छ चार बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ नवीन र म पार्वत आज्ञा माग्छौ नमस्कार